सो ए व्हाट्स अप हिप हॉप लवर्स, इस भिडियो सेयर गर्न भन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तिमीहरूले मेरो च्यानल सब्सक्राइब गरेको छ भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि बजाइदियो प्लिज, किनभने मैले जहिले पनि नयाँ भिडियो लिएर आउँछु तिमीहरूको मोबाइलमा नोटिफिकेसन जानेछ। सो गाइस, यदि तिमीहरूले मेरो रिसेन्ट भिडियोहरू हेरिरहेको छौ भने तिमीहरूलाई थाहा होला कि मैले एक भिडियोको एन्डिङतिर चाहिँ भन्ने गरेको छु, आई हेभ बिन वेटिङ फर खतरा बार्सको 5 वर्ष बन्दको सेसन। सो गाइस, टिजर आएको आज 6 दिन 7 दिन हुन्छ होला, त्यहाँदेखि मैले अहिलेसम्म वेट गरेर थिएँ यो भिडियोको लागि, किनभने 5x5 खतरा बाजमा यदि ऱ्याप हान्नेवाला छन् भने मलाई अलरेडी फिल भइसकेको थियो कि मेरो एक्सपेक्टेसन यहाँ पनि थियो अनि मलाई फिल पनि थियो कि यो डोप हुनेवाला छ भनेर। सो गाइस, जुन मेरो एक्सपेक्टेसनले गर्दाखेरि मनमा आगो बोलिरहेको थियो नि, त्यो आगोलाई चाहिँ पानी लगाइदिएका छन् क्या। सो गाइस, यदि कसैलाई खतरा बाज भन्ने च्यानल थाहा छैन भने यसरी गएर चेकआउट गरिदियो। खतरा बाज भन्ने चाहिँ एउटा च्यानल चाहिँ होइन, खतरा बाज चाहिँ होइन, खतरा लाइफस्टाइल भन्ने च्यानलबाट तिमीहरूले खतरा बाज भन्ने एउटा सेसन चलिरहेको देख्न सक्छौ, जहाँनिर चाहिँ अलरेडी डङ अनि त्यसपछि रिसेन्टली नै पनि सुरु भएको थियो त्यहाँनिरबाट, जुनमा चाहिँ योद्धाले हल्का कविजीलाई चाहिँ हल्का सर्ट्सहरू दिएको पनि हामीले त्यहाँनिर देख्न सकेका थियौँ। र जो जसलाई यदि थाहा छैन एक्चुली गएर खतरा लाइफस्टाइल भन्ने एकचोटि च्यानल चेकआउट गरिदियो। सो गाइस, यो च्यानलले चाहिँ के गर्थ्यो भन्दाखेरि खतरा खतरा आर्टिस्टहरूको एउटा सेसन ऱ्याप भिडियो बनाएर एउटा ऱ्याप सेसन बनाएर अपलोड गर्ने गर्थ्यो। केही दिन अगाडि 6 दिन अगाडि जति 5x55 ट्रिजर आउट भएको थियो, 5x55 बार्सहरू झर्नेवाला छ भनेर। सो गाइस, तिमीहरूले च्यानलमा पनि देख्न सक्छौ कि यो च्यानलमा चाहिँ राम्रै भ्युज जान्छ आर्टिस्टहरूको, मतलब डोङको पनि मिलियन गइसकेको छ अनि त्यसपछि 6-7 लाख त योद्धाको पनि गइसकेको थियो। सो गाइस, मैले हिजो भर्खर एउटा भिडियो ड्रप गरेको छु, रियाक्सन भिडियो, त्यो रियाक्सन भिडियो ड्रप गर्ने बित्तिकै मैले एक्चुली च्यानल चेक गरेको थिएँ खतरा लाइफस्टाइलको, कतै 5x55 ऱ्याप त अपलोड भएको छ कि छैन भनेर एक्चुली चेक गरेको थिएँ। अनि चेक गर्ने क्रममा मैले के देखेँ भन्दाखेरि कुनै अर्को च्यानलले अलरेडी फुल अडियो ड्रप गरिदिइसकेको रहेछ 5x55 खतरा बार सेसनको। सुरुमा मलाई थम्नेल देख्दा त लाग्यो कि यसमा यो पुरै फेक होला, यसमा कुनै अरू 5x55 अलरेडी ड्रप गरेको ऱ्यापहरू राखेर पुरा थम्नेल मात्र यस्तो बनाएको होला भने मैले चेक गरेँ। अनि त्यसपछि त्यहाँनिर जुन चाहिँ खतरा लाइफस्टाइलले 6 दिन अगाडि त्यो ड्रप गरेको थियो ट्रिजर, त्यसकै भिड थियो। अनि त्यसपछि मलाई त कन्फर्म भयो कि 5x55 खतरा बार सेसनको अडियो पुरै लिक भइसकेको छ। अनि गाइस, त्यति देखेपछि त आई वाज फुल्ली फक्ड अप क्या, किन भन्दाखेरि तिमीहरूले यदि मेरो रिसेन्ट भिडियोहरू देखिरहेको छौ भने मैले कुरा गरिरहेको छु कि आई हेभ बिन वेटिङ भनेर त्यो भिडियोको लागि, बट अलरेडी नै एउटा डिफ्रेन्ट च्यानलले नाम पनि छुटेको थियो, 4 लाख सब्सक्राइबर थियो, अनि एउटा खतरा लाइफस्टाइल भन्ने पनि एउटा नयाँ च्यानल बनाएर पनि अपलोड भएको रहेछ फुल अडियो। गाइस, यो देखेपछि मलाई लास्टै डिस्टर्बिङ लाग्यो, किन भन्दाखेरि वेटिङ गरिरहेको थियो अनि यत्रो ठुलो म्यानेजमेन्टवाला डोङ योद्धाहरूसँग कोलाबरेसन गर्ने म्यानेजमेन्टहरूले यस्तो सानो सिम्पल मिस्टेक गरेको देख्दाखेरि यार बाहिरको कुनै मान्छेले त लिक गर्न सक्दैन, किनकि अडियो पनि एकदमै राम्रो छ, कसैले भिडियो रेकर्ड गरेर पछाडिबाट रेकर्ड गरेर लिक गरेको जस्तो नै छैन, किनकि फुल अडियो नै लिक छ क्या, त्यही पनि हायर क्वालिटीमा क्या। व्हाट द फक, कस्तो म्यानेजमेन्ट टिम हो यार, एउटा अडियो पनि ढङ्गले राख्न नसक्ने, लिक भएको छ यार पुरै युट्युबमा फुल अडियो, सुरुदेखि लास्टसम्मको लाइनहरू सब लिक छ। जुन सोचेको थियो नि त्यो भिडियोसँग रियाक्ट हान्छ खतरा बाजको सेसनको, किन भन्दा दुइटा यो दार र डोङले गरेको कोलाबरेसन एकदमै डोप थियो अनि मलाई एकदमै धेरै एक्सपेक्टेसन थियो कि 5x55 पनि एकदमै कडा हुनेछ, तर अलरेडी सब लिक भएपछि चाहिँ मजा नै खराब भयो। गाइस, म रियाक्सन चाहिँ हान्दिनँ, किन भन्दा अनुको कन्टेन्ट नै फुल चोरेर हालेको भिडियो छ, त्यही पनि अरू डिफ्रेन्ट च्यानलमा किन दिनु अटेन्सन त्यस्तो च्यानललाई होइन पहिलो कुरो त। अनि हल्का चाहिँ म क्लिप देखाइदिन्छु, यति मलाई मेरो विश्वास लाग्दैन भने एकचोटि यो खतरा बार सेसनको टिजर हेर यो। त्यही बिटमा अब यहाँ लिक भएको ऱ्याप सुन्न फुल अडियो लिक छ। ऱ्याप हान्न थालेको अब त धेरै भयो यस्तो कुरा मलाई इजी, एक सरको तानेको मेरो टाउको भारी आँखा रातो पुरै डिजी, सबको पालो आउँछ कुर्दै बस जाठामा जान्छु तेरो लाइनलाई मिची, मलाई भेट्न त परेको कुरा अल्छी मान्छेहरूको लागि जहिले बिजी, म सारलाई टपर स्त्री सोचा जस्तो छैन इजी, हिजो के भएको त्यो सब कुरा बिर्सी, ठाडो गाडी पुरै सिसी, साइकेडेलिक मेरो सोच पुरै ट्रिपी, आगोको झिल्को नचला नजिस्की, पछाडि बोलेर हुँदैन मर्दोस् भन्ने त कालो त्यो पालबाट निस्की। कम्प्लिटली फुल लिक भएको छ अडियो होइन, यस्तो सिलिङ मिस्टेक यस्तो च्यानलबाट, यत्रो भ्युज आउने च्यानलबाट यस्तो सिलिङ मिस्टेक होइन, यस्तो पुअर म्यानेजमेन्ट छ। अनेस्टली भन्दा म रियाक्सन चाहिँ गर्छु, तर खतरा लाइफस्टाइलबाट अपलोड भएपछि, रियल च्यानलबाट अपलोड भएपछि, किन भन्दाखेरि ऱ्याप एकदमै डोप छ क्या, अति नै दामी हानेको छ भने 5x55 अनेस्टली मैले त्यो फुल भिडियो हेरेँ, फुल ऱ्याप सुने,
एकदमै कडा छ क्या. बट कोही मान्छेको यस्तो दामी इफोर्ट, यस्तो दामी लाइन, यस्तो दामी राइमिङको होइन यसरी डिसरेस्पेक्ट गरेर कसैले अपलोड गरिदिएको छ, अनि त्यही माथि त्यो म्यानेजमेन्ट टिमले पनि यसरी लिक्ड गरिदिएको छ अडियो. लिगल एक्सन सुल बी ह्यापन क्या. अब चुप लागेर बसेर चाहिँ हुँदैन गाइस कसम. त यस्तो मन थियो कि यार रियाक्सन हान्ने, यस्तो दामी मन थियो होइन, एकदमै भित्रबाट मन थियो. मैले दुईटा भिडियोमा भनेको छु कि मलाई अति नै मन थियो भनेर रियाक्सन हान्ने, कहिले अपलोड हुन्छ भनेर कुरेर बसेको थिएँ. बट अरूको च्यानलबाट फुल अडियो ड्रप भएको देख्दाखेरि चाहिँ एकदमै फ्रस्ट्रेटेड क्या म पनि. अनि मलाई चाहिँ लाग्यो कि क्यामेरा खोलेर बोल्नै पर्छ अब चाहिँ. गाइस अनि मैले रियाक्सन गर्न थालेदेखि तिमीहरूलाई कुनै भिडियोमा पनि हेल्प मागेको छैन, तर सेयर गर यो भिडियोलाई, अनि खतरा लाइफस्टाइललाई पनि म ट्याग हान्छु, अनि खतरा लाइफस्टाइललाई पनि यसो मेन्सन हालिदियो गाइज, कतै इन्स्टाग्रामतिर पोस्टहरू हालिदिएर एकचोटि मेन्सन गरिदियो यो भिडियोलाई. अनि त्यसपछि आई रियली वान्ट के होइन लिगल एक्सन हुनुपर्छ क्या. अनि यो जुन च्यानललाई ड्रप गरेको छ त्यो च्यानललाई पनि, अनि त्यसपछि जुन म्यानेजमेन्टबाट जसले ड्रप लिक गरेको छ नि यो त्यसले पनि क्या. किनकि कोही मान्छेको एफोर्डलाई यसरी नै अगाडि लिक गरिदिएर अनि त्यसको मजा खराब गरिदिनु इज लाइक. यति भन्दै म भिडियोलाई आज एन्डिङ गर्न चाहेँ. म चाहिँ चाहन्छु कि अडियो लिक गर्नेलाई चाहिँ लिगल एक्सन होस्. सो या बाई बाई.